आजको कक्षामा हार्दिक स्वागत गर्दै तपाईहरुलाई यो ओकोएड एजुकेसन प्रणालीको यो अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत गर्दछु। म देवी प्रसाद दाहाल अफिस यसको बागबजारमा छ र तपाईहरु यस प्लेटफर्ममा जम्मा भएर आफूलाई यो लाइसेन्स परीक्षाको लागि तयारीमा साउन्ड आएन भन्नु भएको छ हो र? साउन्ड आएकै हुनुपर्छ। आइरहेको छ सर। ल ओके। अब हिजो नभनेको आज नयाँ कुरा म तपाईलाई सिकाउँछु र मात्रै अगाडि बढ्छु। यो 50 वटा क्वेशनहरु आउँछन् भनेर मैले हिजो तपाईलाई भनेको थिएँ। 50 वटा क्वेशनहरु आउँछन् र यो 50 वटा क्वेशन मध्येमा लेभल 1 हेर्नुस् है, लेभल 1, लेभल 2, लेभल 2 र लेभल 3 हेर्नुस् है। लेभल 3, लेभल 1, लेभल 2 र लेभल 3 का क्वेशनहरु तपाईलाई यो लाइसेन्स परीक्षामा सोधिन्छ। अब बुझिराख्नु पर्यो। ओरिएन्टेसन क्लास हो कि सर क्लास जो हुन्छ सर आज क्लास जो हुन्छ ल एकैछिन यो 5 मिनेट भनेर म क्लासमै पस्ने हो। क्लासै सुरु हुन्छ। सर मैले मावि लाइसेन्स पास गरेर पनि लाइसेन्स दिएन, पीडित मान्छे परे सर म। लु न साथी त्यो के भयो त्यस्तो? त्यस्तो नहुनु पर्ने हो। लाइसेन्स पास गरेर अनि नदिने भन्ने कुरा त हुँदैन नि। ल अब लेभल 1, लेभल 2, लेभल 3 यो कुरा बुझ्नुस् है। यो बुझ्नुपर्छ हामीले। जाँचमा कस्तो किसिमले क्वेशनहरु आउने रहेछ त, कस्ता क्वेशनहरु आउने रहेछन् त भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। लेभल 1 को क्वेशन, लेभल 1 को क्वेशन कस्तो? यो लेभल 1 को क्वेशन चाहिँ तपाईको 50% हुन्छन्। 50% भनेको कति? टोटल मैले आज तपाईसँग लास्टमा कुरा गर्नु छ जरुरी निर्मल बमजीले। ल ठीक छ। 50% भन्नुको मतलब 25 वटा क्वेशन आउँछ यस्तो। अहिले म बताउँछु यो लेभल 1 भनेको के हो भन्ने कुरा। लेभल 2 भनेको चाहिँ 30%, यसको मतलब 15 वटा क्वेशन आउँछ। लेभल 3 भनेको 20%, यसको मतलब 10 वटा क्वेशन आउँछ। यो जोड्नुस् त 50 वटा, यो जोड्नुस् त 100%, 100 यो 100 मार्क्स हो। 100% हो। 50% भन्नुको मतलब 25 वटा क्वेशन हो। 50 वटा क्वेशनमा 50 के अरे 50 वटा क्वेशनमा 50% भने कति त? 25 क्वेशन हैन हो। 25 क्वेशन चाहिँ डाइरेक्टली आउँदा रहेछन्। डाइरेक्टली भने के? सिधा क्वेशन 4 वटा अप्सन, क्वेशन 4 वटा अप्सन, सिधै चोइस गरेर टिक लगाउने। बुझ्दै हुनुहुन्छ भन्न खोजेको? अब हेर्नुस् यो 25 वटा क्वेशन, 25 वटा क्वेशन चाहिँ सजिलै खालको डाइरेक्टली टिक लगाउने, झुक्याउने खालको गरेर आउँदैन। तलका मध्ये कुन हो? अहिले म बताउँछु यो क्वेशन कस्तो हो भनेर है। लेभल 2 भनेको अलिकति फरक छ। यो लेभल 2 भनेको चाहिँ अलिक गहनता, अलिक बोध लेभलको क्वेशनहरु आउँछ। बोध गर्ने खालका, बुझेर लेख्ने खालका, बुझेर टिक लगाउने खालका। र लेभल 3 भनेको एकदम थोरै 10 वटा क्वेशन आउँछ। हायर एबिलिटी भने कस्तो? उच्च दक्षता हासिल गर्ने, अलिक जटिल पाराका जोडा मिलाउहरू, अलिक बोधात्मक प्रश्नहरु, गहन क्वेशनहरु आउँछन् 10 वटा। 15 वटा ठिकै मध्यम प्रकृतिका र 25 वटा सजिला आउँछन्। 25 वटा चाहिए त हो नि हामीलाई पास गर्नलाई। 25 वटा क्वेशन चाहिएको छ। बुझ्नुभयो नि? 25 वटा क्वेशन चाहिएको हामीलाई। अब म जान्छु लेभल 1, लेभल 2, लेभल 3 भनेको के हो र यसमा कस्ता क्वेशनहरु प्रश्नहरु समाविष्ट हुन्छन्। अनि पछि मात्रै म अब विषयवस्तुमा प्रवेश गर्छु। ल
पहिला लेभल 1 को क्वेशन देखाउँछु है तपाईलाई। लेभल 1 को क्वेशन देखाउँछु। के हो त लेभल 1? हेर्नुस् त लेभल 1 डाइरेक्ट 4 वटा अप्सन राख्ने भनेको छु है मैले तपाईलाई। तपाईले पक्कै पनि हेरिरहनु भएको छ। 1 मा क्वेशन राखौं म हैन। हाल विद्यालय खोल्न कसले अनुमति दिन्छ? क मा शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ। ख मा स्थानीय तह, ग मा प्रदेश सरकार र घ मा शिक्षा मन्त्रालय। यहाँ केही छैन। 4 वटा अप्सन राखिदिएको छ, एउटा एन्सर हुन्छ। डाइरेक्टली आउने क्वेशनलाई लेभल 1 को क्वेशन भन्छ। यहाँ विद्यालय खोल्न अनुमति कसले दिन्छ? तपाईले लु भनिएर हेर्नुस् मलाई एकचोटी भनेर हेर्नुस्। आशिष राणा स्थानीय तह भन्नुभयो, ख भन्नुभयो अञ्जनाले, कुमारीले घ भन्नुभएको छ। होइन होइन कुमारी बहिनी होइन। शान्ता सिग्देल मिलेन मिलेन। ल यसको सही उत्तर ख नै हो। स्थानीय तहले दिन्छ। अहिले विद्यालय खोल्नका लागि स्थानीय तहले अनुमति दिन्छ। यस्तो क्वेशनलाई के भन्छ? लेभल 1। लेभल 1 भनेको के? एउटा सिम्पल क्वेशन, 4 वटा त्यसको अप्सन, 4 वटा मध्ये सिधै एउटा विकल्प रोज्ने, डाइरेक्टली विकल्पमा जाने, त्यसलाई भन्छ लेभल 1। अब लेभल 2 को क्वेशन हेरौँ है त कस्तो हुँदो रहेछ। लेभल 2 तलका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। अलिकति फरक खालको हुन्छ है यो क्वेशन। तलका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। 1 हाल कक्षा 6 मा नयाँ पाठ्यक्रम लागू भएको छ। 2 हाल कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम लागू भएको छैन।
अब अप्सन राख्छु है मैले। ए एक ठिक दुई बेठिक, बी दुई ठिक एक बेठिक, सी दुवै ठिक, डी दुवै बेठिक। यो लेभल 2 को क्वेसन हो। यो लेभल 2 को क्वेसन हो। अब तपाईले चिनेर देखाउनुहोस् मलाई। सी सर भन्नुभएको छ। धेरै गडबडी पो उत्तर आइराखेको छ है साथीहरू। धेरै गडबडी उत्तर आइरहेछ है। लौ न थाहा रहेनछ ल यो चाहिँ तपाईहरुलाई। ल अब हुन त अब सिकाएपछि पो थाहा हुन्छ त हैन साथीहरू। कोही कोही स्कुल पढाउनुहुन्छ भने उहाँहरूलाई थाहा छ। स्कुल पढाउनुहुन्छ भने थाहा छ। दुई ठिक एक बेठिक भन्नुभयो। रञ्जनाजी स्कुल पढाउनुहुन्छ हो तपाई? स्कुल पढाउनुहुन्छ हो? स्कुलमा त्यस्तो भयो भने त धेरै थाहा हुन्छ तपाईलाई। देख्नुभयो होला। एक ठिक दुई बेठिक। भर्खर एकजना साथीले दुई ठिक एक बेठिक भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हाल कक्षा 6 मा नयाँ पाठ्यक्रम लागू हुँदैछ। सही। अब 7 मा यो 79 देखि लाग्छ, 8 मा 80 देखि। त्यही भएर त यहाँ लागू हुँदैछ त लेखा छ त लक्ष्मीजी। अनि 1 को ठिक भएन? एक ठिक। हाल कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम लागू भएको छैन। भएको छ, यो बेठिक भयो। भएको छ। अहिले 1-3 मा चाहिँ एकीकृत पाठ्यक्रम लागू भइरहेको छ। तर यहाँ क्वेसनमा के लेखेको छ हेर्नु न, भएको छैन भनेर। भएको छ चाहिँ यहाँ क्वेसन पढ्नुहोस् न तपाईँ। क्वेसन पहिला क्वेसनमा नेगेटिभ फर्ममा सोधिरहेछ क्या। क्वेसनै नबुझिकन त गर्न भएन नि। क्वेसनमा त भएको छैन भनेपछि त यो भनाइ त गलत भयो नि त। कि बुझ्नु भएन? बुझ्नु भएन भने भन्नुहोस्। बुझ्नु भएन? यो भनाइ सत्य कि असत्य? असत्य। असत्य भयो भने त बेठिक भयो नि त। कि क्वेसन नबुझ्नु भएको भने नबुझेको भन्नुहोस्। क्वेसन नेगेटिभ फर्ममा छ कि पोजिटिभ फर्ममा छ त हेर्नु पर्यो नि। यस्तो क्वेसनलाई के भन्छ? यस्तो क्वेसनलाई के भन्छ? लेभल 2। लेभल 2 को क्वेसन यस्तो हो। बुझ्दै हुनुहुन्छ? धेरैजना साथीहरू अनलाइनमा देखिराख्नु भएको छ। 80 जनाको हाराहारीमा मान्छे पुग्नु भएको छ। तपाईहरु अनलाइन यसो देखेर आउनु भएको कि क्लास पनि लिने हो साथीहरू? अब आजदेखि नै पढाइ सुरु हुन्छ। तपाईहरु धेरै मन नडुलाउनु होला। धेरै मन नडुलाउनु होला।
र तपाईँ अब यो प्लेटफर्ममा आउनु भएको छ र तपाईको क्लास अब सुरु हुँदैछ। म एउटा लेभल 3 को क्वेशन देखाएर अगाडि बढ्छु। लेभल 3 को क्वेशन हेरौँ हैन साथीहरु। लिने हो सर, तर पैसा चाहिँ कति हो? पैसा त म भन्दिनँ नि। म त टिचरले कसरी भन्नु पैसा? म त पढाउन आउने पो हो त। यो संस्थाले भन्नुहुन्छ अहिले एकछिनपछि। क्लास लिनु पर्यो अनि फिक्स पास हुने गरी चट्ट 79 को आयोगमा नाम निकाल्ने गरी जागिर खाने गरी पढ्ने हो नि। अहिले लाइसेन्स लिने, असारमा फर्म भर्ने, असारमा एक्जाम भइहाल्छ, साउनमा रिजल्ट आइहाल्छ, भदौ असोज कार्तिक मङ्सिरमा विज्ञापन खुलिहाल्छ। मङ्सिरमा भनेपछि त हजुरको नाम के हो सर भन्नुभएको छ। नाम त मैले हिजो पनि भनेको थिएँ साँची, मैले देवी प्रसाद दाहाल हो मेरो नाम। बुझ्नुभयो नि। मैले शिक्षक सेवा आयोगको खुल्ला परीक्षामा पनि पढाउँछु हैन, अनि नेपाली विषय पनि पढाउँछु, शिक्षा विषय पनि पढाउँछु। अब यता ध्यान दिनुहोस् है। लेभल 3 को क्वेशनको कुरा गर्छु है म। तलका दुई समूहका बीच जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस्। उपयुक्त विकल्प इंग्लिश सब्जेक्ट पनि पढाउनुहुन्छ सर। इंग्लिश चाहिँदैन त लाइसेन्समा। बुझ्नु भएर हैन साथी, इंग्लिश चाहिँदैन। सबैलाई एउटै हो। कोर्स चेन्ज भएको थाहा पाउनु भयो कि छैन? सबैलाई सेम एजुकेसन, थोरै आइक्यू, 3-4 वटा 3टा जति क्वेशन आईसीटी को, कम्प्युटरको। अब त कोर्स पनि हेर्नु न साथी। यत्रो सर म बीए पढेकोले 1 इयर बीएड जुनसुकै कलेजबाट गर्दा हुन्छ, इन्स्टिट्युटबाट जुनसुकै कलेजबाट गर्दा हुन्छ, जुनसुकै कलेजबाट गर्दा हुन्छ 1 इयर बीएड, जुनसुकै विश्वविद्यालयको कलेजबाट। समावेशी शिक्षा, अनौपचारिक शिक्षा, विशेष शिक्षा, प्रारम्भिक बाल शिक्षा। क्वेशन नै बोर्डभरि हुन्छ हेर्नुहोस् है। यो त लेभल 3 को क्वेशन हो नि त। हुन्न भन्नुभएको छ। के भन्नुभएको डोलर राजजीले? अब अप्सन राख्छु है। अब जोडा मिलाउने ठाउँ राख्छु है मैले। चार वर्ष पुरा भएकालाई दिने शिक्षा, दिने 1 वर्षको शिक्षा है, दिने 1 वर्षको शिक्षा, सबै वर्गलाई दिइने समान शिक्षा, सबै वर्गलाई दिइने समान शिक्षा, अपाङ्गता भएकालाई दिइने शिक्षा, र
अर्को चाहिँ लचिलो प्रकृतिको शिक्षा। ल अब अप्सन राख्छु है मैले, यो चाहिँ क्वेसन मात्रै हो, यो चाहिँ क्वेसन मात्रै हो। ए मा क आई आई आई, ख आई आई, ग आई, घ आई भी। अब अर्को अप्सन राखेँ है मैले, बी क आई आई, ख आई भी, ग आई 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 र घमा आई। सी, अप्सन नम्बर सी, अप्सन नम्बर सी, क आई भी, ख आई आई आई, ग आई आई, घ आई। अप्सन नम्बर डी, क आई, ख आई भी, ग आई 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 र घमा आई आई। लु भन्नुहोस्। यहाँ त मैले क्वेसन बनाउँदा बनाउँदै पनि विचार गर्नुपर्छ। क्वेसनै पनि यहाँ मैले अप्सन राख्दा पनि झुकिएँ कि भनेर हेर्दैछु म त। यहाँ अप्सन राख्दा पनि झुकिन्छ कहिलेकाहीँ त। लु भन्नुहोस् है, भन्नुहोस्। फिक्स ख हो रे। ल ख को आइभी, ख को आइभी भन्ने हुँदैन। यहाँ क ख ग घ यहाँ सबै जोडा मिलाइसकेको छ। यहाँ जोडा मिलाइसकेको छ सबै। ल बी इज द करेक्ट। ठिक छ अनिशा, ठिक छ, ठिक छ। सय जनाको हाराहारीमा साथीहरू उपस्थित हुनुहुन्छ। यसलाई के भन्छ? बी भन्नु न, बी भन्नु न। सब्जेक्टिभको हुँदैन, सब्जेक्टिभै हुँदैन त यसमा के भन्नुभएको होला? लाइसेन्समा अहिले सब्जेक्टिभ हुन्छ त? सबै कोर्स चेन्ज भएको हजुरलाई थाहा छैन? यो कुन लेभलको क्वेसन? लेभल 3 भनेपछि कस्ता कस्ता क्वेसन आउँदा रहेछन्? लेभल 1, लेभल 2, लेभल 3। बुझ्नु भएको छ मैले भनेको? क्वेसनको लेभलहरू थाहा पाउनुभयो? यस्ता क्वेसन कतिवटा आउँछन् रे? यस्ता क्वेसन कतिवटा आउँछन् रे? लेभल 2 का, लेभल 3 का 10 वटा, अनि लेभल 2 का 15 वटा, र लेभल 1 का 25 वटा। हामीलाई कतिवटा मिलाउनु पर्छ? जम्मा जम्मी पास हुनलाई कतिवटा मिलाउनु पर्छ?
कतिवटा क्वेसन मिलाउनु पर्छ? 25 वटा। माइनस सिस्टम छ कि छैन यो जाँचमा? गलत गरे बापत सजाय गर्ने अङ्क घटाउने छैन। माइनस सिस्टम छैन। नभइसकेपछि तपाईँ हामीले के गर्न सक्छौँ? 50 वटा क्वेसनमा टिक लगाउन पाउँछौँ। ढुक्कले टिक लगाउन पाउँछौँ। ढुक्कले 50 वटामा टिक लगाउन पाउँछौँ। अनि त 25 वटा त मिलिजान्छ नि। 15-20 वटा क्वेसन त नि यत्तिकै जोसुकैले मिलाउने क्वेसन आउँछ। 15-20 वटा त ल 15 देखि 20 वटा क्वेसन त जोसुकैले मिलाउँछन् क्या। सर कहिले हुन्छ होला फर्म? यो महिनाको अन्तिममा खुल्छ। अनि बाँकी 10 वटा क्वेसनलाई चाहिँ फेरि निकै मेहनत गर्नुपर्छ नि। फेरि पढ्नु पर्यो तपाईँहरू आएर हामीसँग तपाईँ आउनुहोस्। हामी तपाईँलाई सहयात्रा डोर्याउँछौँ, सँगै लैजान्छौँ अगाडि। मिस्टेक भएपछि मार्क काटिँदैन सर? काटिँदैन सर। निमाको कि माविको पढाउँदै हुनुहुन्छ? निमावि र मावि एकै ठाउँमा हो अहिले, कोर्स मिल्छ। त्यसैले यो मेटेँ है त। स्क्रिनसट गर्नुहुन्छ? स्क्रिनसट गर्नुहुन्छ? स्क्रिनसट गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ है तपाईँले। गरिसक्यो ल, मेटेँ है त। ल अब भने म विषयवस्तुमा प्रवेश गर्छु र तपाईलाई मैले पढाउने युनिटहरू छन्। केही युनिटहरू हुन त मैले सबै पढाउँछु। पीडीएफ पनि पठाउनु सर, पठाइहालिन्छ नि। कोही त यहाँ कतिजना अनलाइनमा यत्तिकै जोइन हुनु भइरहेको छ। पहिला संस्थामा इन्ट्री गर्नु परेन, अनि ग्रुप बन्नु पर्यो, अनि पो नोट्सहरू पाइन्छ। साथीहरू निमावि र मावि मात्रै हो नि। प्राविको सिलेबसै छैन त। प्राविको त +2 पास पनि प्राविलाई हो, +2 पास निमाविलाई हो। भनेपछि निमावि र प्रावि दिनुमा केही अन्तर छैन। प्राविको विज्ञापनै आउँदैन, निमाविको दिने हो +2 ले। समस्या छैन। र हामी एकै ठाउँमा बसेर पढ्छौँ। अलिअलि नमिल्ने छ, त्यो अलिअलि नमिल्नेलाई विशेष तरिकाले पढाइदिउँला तपाईँहरूलाई। प्रावि विज्ञापन आउँदैन साथीहरू हो नि। अनिसाले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। सर फेसबुकमा नाम के छ तपाईँको? लौ न निर्मलजी, भोलि पर्सि सेयर गरौँला। केही छैन। तपाईँहरूलाई मैले फेसबुक आइडी दिँदैमा के बिग्रिया छ र? यो सामाजिक सञ्जाल जसले 1 इयर बिएड नगरी एकचोटि एक्जाम दिन मिल्दैन सर पढेर। तपाईँको साइन्स हो, कमर्स हो भने मात्रै पाउनुहुन्छ सर। एको एडमा लिङ्कमा जोइन भएको कसरी एडमिसन गर्ने अहिले एकछिनमा भन्नुहुन्छ उहाँलाई है सर। मैले एक्जाम दिन पाउँछु कि नै? तपाईँले के विषय पढ्नु भएको छ गोविन्द खत्रीजी? भन्नुहोस् त, तपाईँले के विषय पढ्नु भएको छ? तपाईँले पढेको आधारमा सर टपिक 10 मन्थ ट्रेनिङ प्लसले आइएससीले निमावि पाउँछ। टिपी 10 महिने तालिम भयो भने त पाउँछ फेरि सर। आइबी मार्किङ नहुने भएको उल्लेख कतै छैन त। नभएकोले त गर्दाखेरि नहुने हो त, नभएको कारणले नि नहुने हो। यदि हुन्थ्यो भने उसले त्यहाँ प्रश्न लेख्छ। शिक्षक सेवा आयोगकोमा प्रश्न लेखेको छ नि त, त्यो खुल्ला परीक्षाको लागि त। +2 मा साइन्स मात्रै गरेकोले चाहिँ पाउँदैन ल, एजुकेसन गरेकै हुनुपर्छ। बिएड इङ्ग्लिस हो सर, मावि दिन पाउँछ, मजाले पाउँछ। नेपाली प्लस पत्रकारिता सर। आइक्यू पनि पढाउनुहुन्छ? म आइक्यू पढाउँदिनँ, म एजुकेसनको पढाउँछु। आइएससी पासले पाउँछ? पाउँदैन। म पनि एक शिक्षक हुँ, मलाई लाइसेन्सको अति आवश्यक छ। ओके। आइक्यू क्वेसन पनि सोध्छ 4 वटा जति, 3 वटा जति कम्प्युटरसँग सम्बन्धित क्वेसन पनि सोध्छ। आइसिटी 43 वटा क्वेसन एजुकेसनको सोध्छ। एग्रिकल्चरल साइन्सले पाउँछ कि नै? ब्याचलर हो भने पाउँछ निर्मलजी, नभए +2 हो भने पाउँदैन सर। 1 इयर बिएडले बेसिक लेभलको दिन पाउँछ कि नै? मजाले पाउँछ। निमावि पनि पाउँछ, मावि पनि पाउँछ ल। मैले त गरेर मेल गरेको, मैले अगाडि पढेको भिडियो के भन्नुभयो सर? मेरो बिएससी सिएसटी आइएसटी हो, पाउँछु होला नि एक्जाम दिन। बिएससीले पाइहाल्छ नि। यो ग्रुपमा आइक्यू पढाइ हुँदैन र सर? किन नहुनु? एजुकेसन यत्रो धेरै छ, अनि अब हामीले एजुकेसन पढाउन सुरु गर्नु परेन? +2 कमर्सले के पाउँछ सर? पाउँदैन +2 कमर्सले।
एजुकेसन गरेको हुनुपर्छ। निमावि मावि एकैचोटि दिन पाइन्छ? पाइन्छ। सर नेपाली सब्जेक्टको अनलाइन क्लास हुन्छ? नेपाली सब्जेक्ट यो लाइसेन्समा हुँदैन, अब टिचरको हुन्छ। अब पाठतिर जाउँ। के छ, के पाठ्यक्रम छ, मूल्याङ्कन छ, सिकाइ छ, बाल मनोविज्ञान छ। कमर्स +2 हो, एजुकेसन छैन भने चाहिँ पाउँदैन है। एजुकेसन छैन भने चाहिँ पाउँदैन। बीए छ, इङ्ग्लिस र मेजर म्याथ छ भने पाउँछ। इङ्ग्लिस र मेजर म्याथ छ भने पाउँछ। यति 50 वटा क्वेसन टिक लाउने, के को कतिवटा पेपर हुनु नि, यति 50 वटा टिक लाउने, लाइसेन्स निकाल्ने। ए ब्याचलर एजुकेसन हो, +2 कमर्स हो भने त छाडै पाइगयो नि सिधै। तेरिका अघि सोध्न जान्नुहुन्न अनि सिधै पाइहाल्छ नि त्यसले त। साइन्सले बीएसले पाउँछ। अब सिकाइ र बाल मनोविज्ञान भन्ने टपिक्समा गएँ म। सिकाइ र बाल मनोविज्ञान। सर हामी आइएससी गर्नेले के गर्नुपर्छ? आइएससी गर्नेले 10 महिने तालिम लिनुपर्छ। सर अरू पढाउनु न, अब सुरु गर्छु म। र तपाईलाई एउटा पढाइको मोडालिटी, पढाइको वेको बारेमा म बताएर अगाडि बढेँ। हो, एजुकेसन 200 मार्क्स गरेकोले पाउँछ। +2 कमर्स पढे पनि एजुकेसन 200 मार्क्सको पढेको छ भने चाहिँ उसले चाहिँ पाउँछ है। हेत्तेरिका कोही साथीहरू फेसबुक आइडी माग्नुहुन्छ, कोही मोबाइल नम्बर माग्नुहुन्छ। अहिले किन हतार भएको हजुरहरूलाई? पर्खिनु न, आउनुहोस्, प्लेटफर्ममा आउनुहोस्, बिस्तारै ग्रुपमा जोइन हुँला, नोटहरू सेन्ड गरौँला, के चाहिन्छ त्यो गाइड गरौँला। किन आत्तिनु भएको छ तपाईँ? बुक लिन हतार नगर्नुहोस्। बजारमा 2-4 वटा किताबहरू आउन दिनुहोस्, अनि हेरेर कुन राम्रो छ अनि हामी पनि भनौँला, अनि तपाईँ पनि यसो चोइस गरेर किन्नु होला। अनि हामी आइएससीले तालिम कहाँ गर्ने सर? अब तालिम त लिने ठाउँहरू हुन्छन्। फर्म कहिले खुल्छ? यो महिनाको अन्तिममा खुल्छ। ल अब म यता लागेँ है, अब मलाई एकछिन नसोध्नु, एकछिन चुप्प लागेर बस्नु त। अब हो, रेकर्डिङ पनि आउँछ, रेकर्डिङ पनि आउँछ। अब पहिलो दोस्रो दिन यसो जिज्ञासाहरू लिदिनै पर्यो, के गर्ने होइन। म पढाइको बारेमा भन्दै थिएँ। यहाँ चाहिँ बच्चालाई जस्तो स्कुलमा जस्तो चाहिँ पहिला युनिट 1 सकाउने, अनि युनिट 2 सकाउने, अनि युनिट 3, अनि 4, अनि 5, अनि 6 गर्दै यसरी जाँदैन। के हुन्छ? अब मैले यो युनिट 3 मा छ, यो एकाइ 3 मा छ, एकाइ 3 मा छ है, 3.3 मा छ। अब तपाईले, अब मैले 1 र 2 छोडेर 3 सुरु गर्ने हो। अब 3 सकेर मात्रै 2 मा जान्छु, अथवा 3 सकेर मात्रै 5 मा जान्छु। अर्को सर आउनुभयो भने के गर्नुहुन्छ? 5 बाट सुरु गरिदिनुहुन्छ। गुड इभिनिङ कुमारी महतोजी। 5 सुरु गर्नुहुन्छ, अनि 5 सकेर मात्रै 4 मा जानुहुन्छ, अथवा 1 मा आउनुहुन्छ। त्यसरी युनिट वाइज क्लासको पढाइ हुन्छ। स्कुलमा जस्तो आज पाठ 1 सकियो, अब पाठ 2 जान्छ, अनि पाठ 3 जान्छ भन्ने हुँदैन। तपाईको सिलेबसलाई पुरा पढाउँछौँ हामी, सिकाउँछौँ। तर कुन युनिटबाट कुन सरले सुरु गर्नुहुन्छ, त्यही युनिट सकेर अर्को युनिटमा जानुहुन्छ। जस्तै मैले तपाईलाई सिकाइ र बाल मनोविज्ञान सुरु गरेँ भने अब म यो युनिट कति दिन लाग्छ सक्छु, अनि त्यसपछि अर्को गर्छु। बुझ्नुभयो? अर्को युनिटमा जान्छु। होइन, युनिट अनुसार फरक त होइन, तर बाँडेर फरक टिचरहरूले कसैले 2-3टा युनिट, कसैले 2-3टा युनिट, कसैले 2-3टा युनिट, त्यस्तो हो नि त। सबै एकैजनाले पढाइराख्न पनि किन आवश्यक पर्यो र? धेरैजनासँग धेरै आइडिया लिने हो नि, होइन? धेरै कुरा सिक्ने हो नि। सिकाइ के हो? सिकाइलाई हामी व्यवहारमा परिवर्तन भन्छौँ। व्यवहारमा परिवर्तन भन्छौँ।
व्यवहारमा परिवर्तन भन्छौँ। तर हिजो आज व्यवहारमा परिवर्तन मात्रै भन्दैन। आधुनिक सिकाइ सिद्धान्तले, आधुनिक मनोविज्ञानले यसलाई व्यवहारमा सकारात्मक परिवर्तन पनि भन्छ। व्यवहारमा आउने सकारात्मक परिवर्तन, आउने सकारात्मक सकारात्मक परिवर्तन भन्छन्। हेर्नुहोस् है, अब व्यवहारमा परिवर्तन त हो, तर नेगेटिभिटी कुरा सिक्नु चाहिँ वास्तवमा त्यो सिकाइ होइन भन्छ अहिले पछिल्लो। हुन त यो मान्छेले बदमासी पनि सिकिराखेको हुन्छ, नराम्रा गतिविधि पनि सिकिराखेको हुन्छ, त्यसलाई पनि एक अर्थमा सिकाइ भन्न सकिन्छ। तर आधुनिक सिकाइ सिद्धान्तहरूले, आधुनिक मनोवैज्ञानिक सिद्धान्त थ्योरीहरूले के भन्छ त भन्दाखेरि व्यवहारमा आउने सकारात्मक परिवर्तन चाहिँ सिकाइ हो है। पोजिटिभ चेन्जेस आउनु पर्यो। तपाईले हत्या, हिंसा गर्न, मान्छे मार्न, बलात्कार गर्न, दुनिया हिंसात्मक गतिविधिहरू गर्न, यस्ता कुराहरू सिक्नुभयो, नराम्रा कुलतहरू सिक्नुभयो, त्यो के सिकाइ हो? त्यसले तपाईलाई पनि नोक्सानी गर्छ, त्यसले समाजलाई नोक्सानी गर्छ, त्यसले सिङ्गो राष्ट्रलाई नोक्सानी गर्छ। त्यस्तो पनि सिकाइ हुन्छ त? त्यसैले पोजिटिभ चेन्जेस हुनुपर्छ, सकारात्मक परिवर्तन आउनुपर्छ भन्छ सिकाइको मान्यताले, आधुनिक मान्यताले। अब तपाईलाई म अर्को कुरा पनि यहीँनिर के गरेँ त भन्दाखेरि यो सिकाइ चाहिँ यतिले भनेर पुग्दैन। सिकाइ चाहिँ अभ्यास र अनुभवबाट प्राप्त ज्ञान पनि हो। अभ्यास र अनुभवबाट प्राप्त ज्ञान पनि हो। प्राप्त ज्ञान हो, प्र्याक्टिसले पनि हुन्छ। अभ्यास र अनुभवबाट प्राप्त ज्ञान चाहिँ के हो त? सिकाइ हो। अभ्यास र अनुभवबाट प्राप्त ज्ञान चाहिँ के हो त? सिकाइ हो। अभ्यासबाट पनि हुन्छ, अनुभवबाट पनि हुन्छ। हामीले जुनसुकै कुरा फिल गर्यौँ, अनुभव गर्यौँ, सिकिहाल्छौँ, नयाँ ज्ञान प्राप्त गर्छौँ। अनि अभ्यास गरेर पनि एउटा सिङ्गर बन्नको लागि, एउटा गायक बन्नको लागि कति धेरै प्र्याक्टिस गर्नुपर्छ होला, एउटा खेलाडी बन्नको लागि कति धेरै प्र्याक्टिस गर्नुपर्छ होला, अनि कति धेरै अनुभव लिनुपर्छ होला। त्यो सिकाइ चाहिँ जहिल्यै प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भने जस्तै अभ्यासले मान्छेलाई निपुण बनाउँछ, सिकाइलाई अगाडि बढाउँछ। यो कुरा पनि त सिकाइको हकमा लागू हुन्छ नि, होइन र? अभ्यास र अनुभवबाट प्राप्त अनुभव। अब विद्यालयको सन्दर्भमा हेर्ने हो भने चाहिँ शिक्षक अन्तर्क्रिया हो। शिक्षक, विद्यार्थी र पाठ्यक्रम बीचको अन्तर्क्रिया, इन्टरेक्सन बाट के हुन्छ? सिकाइ हुन्छ। अब त्यो इन्टरेक्सन जस्तो पनि हुन सक्छ, त्यो इन्टरेक्सन सिकाइ बेसको हुनुपर्छ, हुन्छ पनि शिक्षक, विद्यार्थी र पाठ्यक्रमको बीचमा अन्तर्क्रिया हुन्छ विद्यालयमा, अनि सिकाइ हुन्छ। बुकहरू पढाउने अथवा बुकहरू पढाउनु भनेको पाठ्यक्रम पढाउनु हो। वास्तवमा शिक्षकले किताब पढाउने हो कि पाठ्यक्रम पढाउने हो? मलाई भन्नुहोस् त। शिक्षकले के सिकाउने हो विद्यार्थीलाई? पाठ्यक्रम सिकाउने या पाठ्यपुस्तक? के सिकाउने? मलाई जवाफ दिनुहोस्। शिक्षकले विद्यालयमा के सिकाउने हो? पाठ्यक्रम कि पाठ्यपुस्तक? पाठ्यक्रम हो ल, पाठ्यपुस्तक होइन। पाठ्यपुस्तक त नभए पनि हुन्छ। तपाईसँग पाठ्यक्रम छ भने पाठ्यपुस्तकै अनिवार्य छैन। पाठ्यक्रम हो सर, हो। तर हामी के गर्छौँ? सधैँ किताब किताब किताब, त्यही किताब घोक, त्यही किताबको एक्सर्साइज गर, त्यही किताब कण्ठ पार भन्छौँ हामी। त्यसो होइन, त्यो गलत हो। किताब त एउटा पाठ्यक्रमका उद्देश्य पूरा गर्ने साधन होला, प्रमुख साधन होला। तर किताब बाहेक अरू चिजहरूबाट पनि ज्ञानहरू, त्यो पाठ्यक्रमका उद्देश्यहरूलाई मिट गर्न सकिन्छ। अरू सन्दर्भ सामग्रीहरू पनि प्रयोग गर्न सकिन्छ। अब यिनीहरूबाट भोलि तपाईलाई
म सिकाइ के हो भन्दैछु। यिनीहरूबाट भोलि तपाईँलाई क्वेसन आइदिन्छ, यसरी आइदिन्छ। यहाँ हेर्नुहोस् त, मैले एउटा क्वेसन बनाइदिइहालेँ है त मैले। ल तपाईँ कतिको हेर्नुहुन्छ? पढाउने पनि होइन, सिकाउने पनि होइन, मात्र सहजीकरण गर्ने हो। साह्रै ठिक भन्नुभयो हो। सिकाइ के हो? सिकाइ के हो? कमा व्यवहारमा परिवर्तन, अब यो शिक्षाको एउटा के छ वैगुण भने नि, चारैवटा एन्सर ठिक हुन्छ। टिक द बेस्ट भन्छ। मुख्यलाई टिक लगाउनु पर्छ, सबभन्दा मेनलाई टिक लगाउनु पर्छ। खमा नयाँ ज्ञान लिनु, किताबका विषयवस्तु याद गर्नु, यो अप्सन चोइस गर्नुहोस्। क भन्नुभयो व्यवहारमा परिवर्तन। भर्खर भर्खर पढाइरहेको छु मैले। यति मध्ये टिक द बेस्ट गर्नु न हौ। टिक द बेस्ट, टिक द बेस्ट गरे भइगयो नि। टिक द बेस्ट पो हो त। चारैवटा हो, मिल्छ एन्सर। किन नमिल्नु? चारैवटाबाट सिकाइ हुन सक्छ। यति क्वेसन पनि बुझ्नु भएन भने त पढायो 16 दुना 8 भइहाल्छ नि। बुझिहाल्नुहुन्छ नि। तपाईँ त्यति कमजोर हुनुहुन्न नि। मैले त अघि भनिसकेँ, कतिजनाले त शिक्षा पढ्नु भएको छ, राइट। अघि एकजनाले बिगार्नु भएको थियो, बाँकी सबैजनाले मिलाउनु भएको छ। घ ल ठिक छ, मेटे है त। हामी सिकाइको प्रारम्भिक परिचयमा छौँ। सिकाइको वाट इज लर्निङ भन्दैछौँ हामी। सिकाइले अन्तर्निहित क्षमताको प्रस्फुटन गर्छ। अन्तर्निहित क्षमताको प्रस्फुटन गर्छ यसले। सिकाइले के गर्छ? अन्तर्निहित क्षमताको प्रस्फुटन गर्छ। तपाईमा के क्षमता छ त्यो बाहिर निकाल्दिन्छ। जब नलेज प्राप्त हुन्छ नि तपाईलाई, त्यो स्वतः क्षमता बाहिर निस्किन्छ। अनि यसले ज्ञान, सिप, मूल्य, चारवटा कुरा छन् हेर्नुहोस्। ज्ञान, सिप, मूल्य र अभिवृत्ति भन्छ। अभिवृत्ति, अभिवृद्धि होइन, अभिवृत्ति। तराजु त अभिवृत्ति। शिक्षाले ज्ञान पनि विकास गर्छ। शिक्षा के अरे सिकाइ भनेको ज्ञान प्राप्त गर्नु पनि हो। सिकाइ भनेको सिप, अघि मैले एक्जाम्पल दिएको थिएँ नि, राम्रोसँग खेल्न सिक्नु भनेको त्यो सिकाइ त हो नि। अनि राम्रोसँग गाउन सिक्नु पनि त सिकाइ हो नि। अनि मूल्य, मूल्य भनेको के? क्षमता, गुण। बजारको यो कलमको मूल्य, किताबको मूल्य भने जस्तो होइन। मूल्य भनेको क्षमता, उपलब्धि, गुण भनेको हो। त्यसमा पनि चेन्जेस ल्याउँछ। अनि अभिवृत्ति भनेको चाहिँ तपाईँ हाम्रो सोच, धारणा, विचारमा पनि परिवर्तन ल्याउँछ। सिकाइ भयो भने के हुन्छ? विचार पनि बदलिन्छ हाम्रो। त्यस कारणले गर्दा ज्ञान, सिप, मूल्य र अभिवृत्तिमा परिवर्तन पनि ल्याउँछ केले? सिकाइले। बुझ्दै हुनुहुन्छ? र जीवनमा जीवनमा हरेक व्यक्तिले हरेक किसिमका अनुभवहरू लिइरहेको हुन्छ। प्रत्येक स्टेपमा सिकाइ हुन्छ। हरेक तहमा सिकाइ हुन्छ। तपाईले कति सिक्नु भएको छ जिन्दगीमा मलाई थाहा हुँदैन। मैले कति सिकेको छु तपाईलाई थाहा हुँदैन।
यो त एब्स्ट्र्याक्ट हुन्छ नि साथीहरू, एब्स्ट्र्याक्ट, ABSTRACT। यो भनेको के? एब्स्ट्र्याक्ट भनेको अमूर्त। यो भनेको अमूर्त कुरा हो। सर खोइ के खोइ भन्नुभएको? रञ्जना के भन्नुभएको तपाईले? सर खोइ भन्नुहुन्छ। म हराएको छु र? मेरो भिडियो आएन? मेरो आवाज आएको छ कि छैन भन्नुहोस्। यो सबै कुरा अहिले पछि भन्नुहुन्छ उहाँले। सिकाइ एब्स्ट्र्याक्ट हुन्छ, सिकाइ अमूर्त हुन्छ। यानी कि सिकाइले व्यक्तिलाई आइरहेको छ सर, हरेक स्टेप, हरेक घटना, सर मेरो नेट चलेन छ, हरेक घटना, हरेक दुर्घटना, हरेक परिस्थिति, हरेक अवस्था भएस त आउँछ, बट बिचमा अड्केको छ। खै अब मेरो पनि नेट कमजोर हुन सक्छ कहिलेकाहीँ। अनि हरेक घटना, हरेक दुर्घटना, हरेक अनुभव, हरेक परिस्थितिले के गर्छ? सिकाइ दिन्छ, सिकाइ प्राप्त हुन्छ। अब मैले जिन्दगीमा कति कुराको अनुभव गरेको छु तपाईलाई थाहा हुन्छ त? हुँदैन। तपाईले जिन्दगीमा कति भोग्नु भएको छ, कति कुरा सिक्नु भएको छ होला। यो किताब पढेर मात्रै ज्ञान लिने भन्ने कुरा मात्रै यसको मिनिङ हुन्छ र? कति ठुलो कुरा रहेछ यो भन्नुहोस् त। र यो चाहिँ के हो थाहा छ? जीवन पर्यन्त प्रक्रिया हो, जीवन पर्यन्त प्रक्रिया हो। सिकाइ भनेको त जन्मना साथ सुरु हुन्छ र मृत्युसम्म पनि सिकाइ भइरहेको हुन्छ। मृत्यु पर्यन्तको सिकाइ प्रक्रिया हो साथीहरू यो। र सरको राम्रो आइरहेछ क्लास, आवाज पनि भन्नुभएको छ। हस् हस् हस्, धन्यवाद। अब तपाईहरुलाई भनौं, बालक जन्मना साथ आमाको दुध चुस्न सिक्छ, आँखा यसो यता उता फर्काएर हेर्छ। के कसले सिकायो उसलाई त्यसो गर्न? कसले सिकायो? उसले त त्यो सिक्न सक्ने क्षमता नैसर्गिक गुण लिएर आएको हुन्छ। तर जन्मनु भन्दा अगाडि चाहिँ सिकाइ हुँदैन ल। उसको चाहिँ मस्तिष्क मात्रै विकास हुन्छ। जन्मनु अघि चाहिँ मस्तिष्क मात्रै विकास हुन्छ उसको। मस्तिष्क मात्रै विकास हुन्छ। अब जन्मना साथ उसको सिकाइ सुरु हुँदो रहेछ बाहिरी वातावरणमा आएपछि। आँखा हेर्न सिक्यो नि यताउति फर्काउनु, दुध चुस्न सिक्यो नि एकै स्टेपमा। र सर अलिक साइडमा भएर सर पढाउनु भन्नुभएको छ। त्यति मात्रै हो र? मान्छेले मर्दा मर्दै पनि सिकेर मर्छ। सायद उसले मर्दा मर्दै पनि त्यो मृत्यु बोध गर्छ होला के, यसरी मरिँदो रहेछ सायद भन्ने पनि त्यो उसलाई ज्ञान भयो। हो, निरन्तर चलिरहने प्रक्रिया हो। मर्दा मर्दै त्यो अन्तिम सास फेर्दाखेरि पनि अब चाहिँ म मर्छु, अब चाहिँ स्योरै बाँच्दिन भन्ने त्यो मर्ने मान्छेलाई फिल हुन्छ होला। त्यो पनि सिकाइ हो। भनेपछि मर्दा पनि अब होला नि, त्यो उसलाई मृत्युबोध हुने पुरै सिकाइ हो के। वास्तवमा सिकाइ भनेको त्यस्तो रहेछ। जन्मदेखि सुरु भएर आजीवन मर्दा मर्दैसँग पनि सम्म पनि सिकिँदो रहेछ। यो कुरा तपाईले पक्कै पनि बुझ्नुभयो होला। शिक्षा कोबाट सुरु भएर च्यानमा गएर अन्त्य हुन्छ हो नि। शिक्षा कोक्रोबाट, अझ कोक्रो भनेको पनि ढिलो भयो होला, तर मनोवैज्ञानिकहरूले भन्छ कोक्रोबाट सुरु भएर च्यानमा गएर अन्त्य हुन्छ सिकाइ भने। त्यही शिक्षासँग रिलेटेड कुरा त हो नि यो पनि, होइन र? ल अब सिकाइको परिचय चाहिँ यो रहेछ। सिकाइ भनेको एउटा ज्ञान, सिप, अभिवृत्ति, मूल्यमा परिवर्तन आउने कुरा रहेछ, व्यवहारमा आउने परिवर्तनको कुरा रहेछ, हो कि होइन? सिकाइ त निरन्तर प्रक्रिया रहेछ। सिकाइ त हरेक अनुभव, हरेक वातावरणबाट, अवस्थाबाट सिकिँदो रहेछ। र यो सिकाइ भनेको व्यवहारमा मात्रै परिवर्तन नभएर सकारात्मक किसिमले आउने परिवर्तन पनि रहेछ। त्यति मात्रै होइन, अभ्यास र अनुभवबाट पनि सिकाइ प्राप्त हुन्छ। ज्ञान, हरेक प्रकारका ज्ञानहरू सिकाइ हुन्, किताबका ज्ञान मात्रै सिकाइ होइनन्। किताबका ज्ञान पनि हुन चाहिँ हो, तर किताबका ज्ञान मात्र होइनन्, जे पनि सिकाइ हो, जे पनि सिकाइ हो। त्यसकारण यसरी मैले तपाईलाई आज सिकाइको परिचय मात्रै दिन सफल भएँ। अब भने तपाईलाई
म अगाडि बढ्छु, म यसरी नै मेरो डेमो तपाईँले हेरिहाल्नुभयो, मैले यसरी नै पढाउने हो, यसरी नै सिकाउने हो। र अब म सरसर्ती क्रमैसँग अगाडि मैले यति थोरै भने आज, तर बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने भन्नुहोस्। अनि मैले यसरी नै क्लास अगाडि बढाउँछु र अरू सरहरू पनि आउनुहुन्छ, म मात्रै चाहिँ होइन है, फेरि धेरैजना छौँ हामी। र बुझियो सर भन्नुभएको छ, केही छैन। तपाईँले बुझ्नुभयो भने हाम्रो सफलता हो नि त। हामी अब तपाईँहरू यो प्लेटफर्ममा आउनुहोस्, भर्ना हुनुहोस्, अनि धेरै साथीहरू जम्मा हुनुहोस्, अनि सबै ठाउँमा यस सर अन्डरस्ट्यान्ड भन्नुभएको छ। अनि त्यसपछि पढाइ सुरु गरौँला व्यवस्थित रूपमा, अनि पढाइ सुरु गर्छौँ। सर लेभल 3 को चाहिँ हार्डली रहेछ हो, लेभल जम्मा 10वटा क्वेसन त आउने हो नि, त्यस्तो खालको। राम्रोसँग बुझियो सर भन्नुभएको छ, हजुरले पढाएको त बुझियो सर भन्नुभएको छ, ठिक छ। होइन, अब एडमिसन भन्ने कुरा चाहिँ अब उता ओको एडबाट भन्नुहुन्छ कतिवटा सब्जेक्टबाट दिनुपर्ने हो सर, जम्मा एजुकेसनको क्वेसन दिने हो, त्यसमा टेन्सन नलिनु न। ल, ओको एडको भाइ को सुन्दै हुनुहुन्छ मलाई? हजुर सर, हजुर। ल, उहाँहरूलाई अब स्टार्ट गरिदिनुहोस् त। उहाँहरूलाई के भन्नुपर्छ, फी कसरी तिर्ने, एडमिसन कसरी हुने भनिरहनु भएको छ। ओके, ल, हस् हस्, थ्याङ्क यू सर। ओके, ल ओके, फेसबुक लाइभमा जोडिराख्नु भएको